नमस्कार, स्वस्थ जीवन कार्यक्रमको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। स्वास्थ्यमा नागरिकको सुलभ पहुँच तथा गुणस्तरीय उपचारबाट आम मानिसको निरोगी हुन पाउने हक सुनिश्चित गरी स्वस्थ जनशक्ति मार्फत समाज र देशलाई समृद्ध बनाउन सकिन्छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। अब लागौं आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, पछिल्लो केही दिनदेखि नेपालमा कोरोना संक्रमण दर बढ्दो क्रममा छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार असार 1 गतेसम्म 1% भन्दा कम भएको संक्रमण दर अहिले बढ्दै गएको छ। संक्रमण दर बढे पनि अस्पतालमा भर्ना र मृत्युदर निकै कम देखिएको छ। विश्वमा कोरोना संक्रमणको जोखिम कम भइ नसकेकाले जनस्वास्थ्यका मापदण्ड अपनाउनु पर्ने चिकित्सकको सुझाव छ। कोरोनाको जोखिमबारे आज हामीले रिपोर्ट प्रस्तुत गर्छौं। आज हामीले चर्चा गर्ने अर्को विषय हो मुख स्वास्थ्य। समग्र स्वास्थ्यका लागि मुख स्वास्थ्य निकै महत्त्वपूर्ण हुन्छ। मुख शरीरको त्यस्तो अङ्ग हो जहाँबाट हामीले खाएको खानाले हामीलाई जीवित राख्दछ। तर मुखको सम्बन्ध खानासँग मात्र नभई हाम्रो शरीरको सम्पूर्ण अङ्गसँग हुन्छ। मुखको नियमित सफाई गर्ने, हरेक 3 महिनामा दाँतको परीक्षण गराउने, खानेकुरामा विशेष ध्यान पुर्याउन सके मुखमा देखिने समस्या कम हुने चिकित्सकहरूको भनाइ छ। मुख तथा दन्तरोगको कारण र उपचार बारे विशेषज्ञसँगको संवाद प्रस्तुत गर्नेछौँ। साथै शारीरिक तथा मानसिक रूपमा स्वस्थ हुन हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा विशेष रिपोर्ट। पछिल्लो केही दिनदेखि नेपालमा कोरोना संक्रमण दर बढ्दो क्रममा छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत असार 1 गतेसम्म 1% भन्दा कम भएको संक्रमण दर अहिले बढ्दै गएको छ। संक्रमण बढे पनि अस्पतालमा भर्ना दर र मृत्यु दर निकै नै कम देखिएको छ। कोरोनाको ओमिक्रोन भेरिएन्टका सब भेरिएन्टहरू BA4 र BA5 का कारण छिमेकी देश भारत लगायत अन्य मुलुकमा संक्रमण दर बढ्दो क्रममा रहेको छ। भारतमा खुल्ला सीमा र अन्य देशमा पनि मानिसको आवत जावत बढेकाले सोही भेरिएन्ट कारक मानिएको छ। भारत लगायत अन्य देशमा ओमिक्रोनको नयाँ प्रजाति BA4 BA5 को संक्रमण फैलिएको छ। नेपालमा विदेशबाट आउने संख्या पनि बढ्दो र खुल्ला सीमाका कारण यो प्रजाति फैलिएर संक्रमण दर बढेको आशंका गरिएको छ। विश्व स्वास्थ्य संगठन WHO ले 110 मुलुकमा कोभिड संक्रमण वृद्धि भइरहेको जनाएको छ। कोभिड महामारी परिवर्तन भइरहेको उल्लेख गर्दै WHO ले यो समाप्त भइ नसकेको जनाएको हो। अहिले तीव्र रूपमा फैलने ओमिक्रोन भेरिएन्टका 2 उपभेरिएन्टहरूका कारण 110 मुलुकमा संक्रमण बढ़िरहेको WHO ले जनाएको छ। कोरोनाको चौथो लहर ओमिक्रोनको BA4 र BA5 भेरिएन्टका कारण भएको थियो। WHO का अनुसार अहिले संक्रमण फैलिरहेका मुलुकहरूमा पनि यिनै भेरिएन्ट जिम्मेवार छन्। WHO ले गरिब तथा कम आय भएका मुलुकहरूमा खोप अभियान सुस्त भएकोमा चिन्ता व्यक्त गरेको छ। WHO ले विश्वभर नै कुल जनसङ्ख्याको 70% मा खोप लगाउने लक्ष्य राखेको छ। एक तथ्याङ्क अनुसार गत 18 महिनामा विश्वभरमा 12 अर्ब डोज
खोप लगाइएको छ। नेपालमा पनि पछिल्लो केही साता यता कोरोना संक्रमण बढेको छ। सरुवा रोग विशेषज्ञहरूले अब अर्को लहर आइहाले पनि विगतमा जस्तो गम्भीर अवस्था ननिम्तिने बताउँछन्। समयक्रमसँगै भाइरसको म्युटेसन भइरहे पनि दोस्रो लहरमा जस्तो समस्या नहुने अनुमान गरिएको छ। खोप अभियान निरन्तर रूपमा अघि बढिरहेको अवस्थामा आगामी दिनमा कोरोना भाइरसले महामारीको रूप लिने सम्भावना कम रहेको विश्लेषण गरिएको छ। विश्वव्यापी रूपमा लगाइएको खोपका कारण पनि अब विगतमा जस्तो गम्भीर स्थिति सृजना नहुने विशेषज्ञहरूको भनाइ छ। दोस्रो लहरका बेला नेपालमा भर्खरै कोरोना विरुद्धको खोप लगाउने क्रम सुरु भएको थियो भने नेपालमा अस्पतालका पूर्वाधारहरू पनि पर्याप्त थिएनन्। अक्सिजन अभाव चरम अवस्थामा थियो। तर तेस्रो लहर पार गरिसक्दा बुस्टर डोज लगाउने क्रम जारी छ। खोप लगाउनेको संख्यामा उल्लेख्य वृद्धि भएको छ। अहिले पनि संक्रमण दर कम भइसकेको छैन। त्यसैले भीड़भाड़, सभा, सम्मेलन हुने ठाउँहरूमा जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्ने र भाइरसले आफ्नो स्वरूप परिवर्तन गरिरहने भएकाले सधैँ नै सतर्क रहनुपर्ने विज्ञहरूको भनाइ छ। म डाक्टर ज्योति रायमाझी, ब्रेस्ट अन्कोसर्जन। म मेडिसिटीमा कार्यरत छु। मका धेरै जति पनि पेसेन्टहरू आउँछ धेरै मिथ्सहरू लिएर आउनुहुन्छ। म यङ छु, मलाई ब्रेस्ट क्यान्सर हुँदैन भन्नुहुन्छ। होइन, अहिले यङ मान्छेमा पनि ब्रेस्ट क्यान्सर त्यत्तिकै रूपमा देखिरहेछ। 20 र 30 वर्षकोमा पनि ब्रेस्ट क्यान्सर देखिरहेछ। सो आफ्नो उपचार गराउनु होला। सेकेन्डली, सबै गिर्खा ब्रेस्ट क्यान्सर हुन्छ भनेर मान्छे डराउनुहुन्छ। होइन, यङमा छ भने 80% अफ टाइम्स चाहिँ त्यो क्यान्सर नहुन पनि सक्छ। थर्ड मिथ भनेको सबभन्दा ठुलो मिथ, केटाहरू छ क्यान्सर हुँदैन। केटामा पनि क्यान्सर देखिन्छ। केटामा देखिने क्यान्सर अझ अग्रेसिभ हुन्छ, किनभने त्यो चाहिँ फ्याट धेरै हुँदैन, टिस्यु धेरै हुँदैन, अगाडि छाती र चेस्ट वलमा छिटो स्प्रेड हुन्छ। अर्को कुरा, बायोप्सी गर्यो, निडल हाल्यो भने क्यान्सर स्प्रेड हुन्छ भन्छ। होइन, यो पनि एउटा मिथ हो। त्यसले क्यान्सर स्प्रेड गराउँदैन। अर्को, क्यान्सर हुनासाथ म मरिहाल्छु। होइन, अर्ली स्टेजमा क्यान्सर पत्ता लगायो भने सर्भाइभल रेट 5 इयर्स सर्भाइभल इज 100%। आफ्नो सम्पूर्ण पुरा जीवन जिउनुहुन्छ। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ क्यान्सर लाग्यो अब स्तन फालिहाल्नुपर्छ। होइन, अर्ली स्टेजमा क्यान्सर भेटाउनु भयो भने पुरा स्तन फाल्नु पर्दैन, त्यो टुक्रा मात्र फ्याले पुग्छ। अनि किमो पनि चाहिँदैन, रेडिएसन पनि चाहिँदैन, खर्च पनि बचत हुन्छ। त्यही भएर म सबैलाई के भन्न चाहन्छु भने आफू अवेर हुनुहोस्, आफ्नो एक्जामिनेसन आफै गर्नुहोस्, टाइमली डक्टरकोमा गएर चेकअप गराउनुहोस् र 40 वर्षभन्दा अगाडि यङ मान्छेहरूले चाहिँ टाइमली अल्ट्रासाउन्ड गराउनुहोस्, वर्षमा एकचोटि अल्ट्रासाउन्ड गराउनुहोस्। र यदि 40 इयर्सभन्दा बढीको उमेरको हुनुहुन्छ भने म्यामोग्राम 1 वर्षमा एकचोटि अनिवार्य गराउनुहोस्। दिदी, मास्टर मास्क छ दिनु न 3टा। भाइ, एउटा कुरा भनौँ? भन्नु न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बच्न सकिन्छ नि। लगाउने त अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुहोस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ। नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्कार। काठमाडौँ भ्यालीमा कसैलाई पनि हाम्रो बिरामीहरू छन् जसलाई चाहिँ हस्पिटल लग्नुपर्ने या ट्रमा भयो या चाहिँ कुनै एक्सिडेन्ट भयो भने हाम्रो नेपाल एम्बुलेन्स सर्भिस 102 मा फोन गर्नुभयो भने डिस्प्याचरले तपाईको फोन लिन्छ। केही सपोर्ट चाहिन्छ भने त्यही बेला मेडिकल डिस्प्याचरले हजुरलाई मेडिकल सपोर्ट पनि दिन्छ। हाम्रो एम्बुलेन्समा जीपीएस भएकोले हजुरहरूलाई नजदिकैको एम्बुलेन्स चाहिँ सकेसम्म छिटो पठाइन्छ र अर्को चाहिँ त्यो एम्बुलेन्सभित्र अक्सिजन, आइसियूको सामान जस्तै मोनिटर्सहरू सबै भएकोले र प्लस हाम्रो
EMT भन्ने इमर्जेन्सी मेडिकल टेक्निसियन त्यहाँ मेडिकल स्टाफ भएकोले तपाईँलाई हस्पिटल पुगुन्जेलमा घरदेखि हस्पिटलसम्म चाहिँ सेफ या एकदमै मेडिकल्ली म्यानेज ट्रिटमेन्ट गर्ने भएकोले ज्यान बचाउन सकिन्छ। त्यहाँ हस्पिटलमा पुग्दाखेरि चाहिँ एकदमै राम्रो तवरमा ट्रान्सफर गर्न सकिन्छ। यो चाहिँ एम्बुलेन्स सर्भिस चाहिँ काठमाडौँ भ्यालीमा 102 चाहिँ कम्प्लिटली फ्री भएकोले हजुरलाई कहीँ पैसा तिर्नुपर्ने छैन। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र। नमस्कार, म डाक्टर सन्तोष पौडेल, हाडजोर्नी तथा नसारोग विशेषज्ञ। विशेष गरी म मेरुदण्डको उपचार गर्छु। मेरुदण्डको बारेमा भन्नुपर्दा हामी सबैले चाहिँ कहीँ न कहीँ मेरुदण्डको दुखाइ, ढाड दुखाइ महसुस गरेकै छौँ। मानिस यस्तो प्राणी हो जो चाहिँ उभिएर हिँड्छ, मेरुदण्डलाई सिधा पारेर हिँड्छ। यसले गर्दाखेरि हाम्रो मानव यो जीवको विकासमा चाहिँ मानव चाहिँ सर्वोत्कृष्ट हुनमा मेरुदण्डको चाहिँ इरेक्ट स्पाइन भन्छ, मेरुदण्डको सिधापनले चाहिँ ठुलो भूमिका खेलेको हुन्छ। अब रह्यो मेरुदण्डको दुखाइको विषय। मेरुदण्डको दुखाइ, मेरुदण्डमा रहने मांसपेशी, मेरुदण्डका जोर्नीहरू, मेरुदण्डको हड्डीहरू वा मेरुदण्डभित्र रहने साना साना नसाहरूको कारणले दुखाइ हुन सक्छ। र मुख्य कुरा मेरुदण्डको स्वास्थ्यको लागि हाम्रो जीवनशैली, विशेष गरी हामी लामो समय एउटै ठाउँमा बस्ने जुन पेसा व्यवसायका हामीहरू छौँ, त्यस्तो खालको पेसा व्यवसायमा रहने व्यक्तिहरूलाई चाहिँ यो मेरुदण्डको दुखाइ बढी हुन्छ। जस्तो कि लामो समय कुर्सीमा बसेर काम गर्ने, लामो समय उभिनुपर्ने, होइन, सबै यो चाहिँ हाम्रो पेसा व्यवसायको कारणले गर्दा पनि हामी मेरुदण्डको दुखाइको शिकार भइरहेका छौँ। र यसलाई कम गर्न मैले चाहिँ भन्ने गरेका छु, 1 घण्टा चाहिँ आफ्नो शरीरलाई समय दिउँ भन्छु। त्यो भनेको के हो भन्दाखेरि मांसपेशीलाई सक्रिय राख्न केही समय दौडने, कमसेकम 20 मिनट हामी दौडने, चाँडो हिँड्ने एक्सर्साइजहरू गरौँ। अर्को 20 मिनट योगा गरौँ, शारीरिक कसरत। त्यसमा पनि विशेष गरी अष्टाङ्ग योगा गऱ्यौँ भने हाम्रा शरीरका मांसपेशी र जोर्नीहरूलाई हामीले राम्रोसँग स्ट्रेच गर्न सक्छौँ, तन्काउन सक्छौँ, तिनीलाई आफ्नो ठाउँमा पुर्याउन सक्छौँ। र तेस्रो कुरा चाहिँ अर्को 20 मिनट चाहिँ हामी ध्यान गऱ्यौँ भने त्यसले हामीलाई अर्को मानसिक तरिकाले शान्ति दिन्छ। यसरी शरीर र मन दुवैलाई हामीले दैनिक जसो तन्दुरुस्त राख्न सक्यौँ भने हामीले चाहिँ हाम्रो स्वास्थ्य चाहिँ आफ्नो हातमा लिन सक्छौँ र अहिले हामीले जे गरिरहेछौँ त्यहाँभन्दा पनि अझै राम्रो आफ्नो क्षेत्रमा गर्न सक्छौँ। त्यसैले म सबैलाई के भन्छु भने 1 घण्टा आफ्नोलाई छुट्याउँ। हजुर 7 बजे उठ्नुहुन्छ भने 6 बजे उठ्नुहोस्, 1 घण्टा चाहिँ यो व्यायामलाई छुट्याउनुहोस्। 6 बजे उठ्नुहुन्छ भने 5 बजे उठ्दिनुहोस्, 1 घण्टा चाहिँ कमसेकम आफ्नो शरीरलाई दिनुहोस्, आफ्नो मनलाई दिनुहोस्। यसो गर्न सकियो भने हामी लामो समयसम्म पनि बाँच्न सक्छौँ, खुसीसँग बाँच्न सक्छौँ र तनावरहित तरिकाले आफ्नो काम गर्न सक्छौँ। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। अब चर्चा गरौं मुख स्वास्थ्य बारे। समग्र स्वास्थ्यका लागि मुख स्वास्थ्य निकै महत्वपूर्ण हुन्छ। मुख शरीरको त्यस्तो अंग हो जहाँबाट हामीले खाएको खानाले हामीलाई जीवित राख्दछ। तर मुखको सम्बन्ध खानासँग मात्र नभई हाम्रो शरीरको सम्पूर्ण अंगसँग हुन्छ। मुखको नियमित सरसफाई गर्ने, हरेक 3 महिनामा दाँतको परीक्षण गराउने, खानेकुरामा विशेष ध्यान पुर्याउन सके मुखमा देखिने समस्या कम हुने चिकित्सकहरूको भनाइ छ। मुख तथा दन्तरोगको कारण र उपचार बारे विशेषज्ञसँगको स्वास्थ्य संवाद
अबको क्रममा। समग्र स्वास्थ्यका लागि मुख स्वास्थ्य निकै नै महत्वपूर्ण हुन्छ। मुख शरीरको यस्तो अङ्ग हो जहाँबाट हामीले खाएको खानाले हामीलाई जीवित राख्दछ। तर मुखको सम्बन्ध खानासँग मात्र नभई हाम्रो शरीरको सम्पूर्ण अङ्गसँग हुन्छ। चिकित्सकहरूका अनुसार कुनै पनि मानिसको मुख यदि स्वस्थ छ भने त्यो व्यक्तिलाई रोग लाग्ने सम्भावना निकै नै कम हुन्छ। अस्वस्थ मुखबाट खाएको खानाबाट मानिसलाई रक्तचाप, रक्त अल्पता, कब्जियत, मधुमेह तथा पेट रोग, आँखा, मृगौला, फोक्सो आदिमा समेत समस्या आउन सक्छ। गर्भवती महिलाहरूमा पनि मुख अस्वस्थ छ भने त्यसको प्रभाव गर्भस्थ शिशु तथा प्रसवको समयमा पर्दछ। मुखमा नियमित सफाई गर्ने, हरेक 3 महिनामा दाँतको परीक्षण गराउने, खानेकुरामा विशेष ध्यान पुर्याउन सके मुखमा देखिने समस्या कम हुने चिकित्सकहरूको भनाइ छ। मुख तथा दन्त रोगको कारण र उपचार बारे दन्तरोग विशेषज्ञ डाक्टर मन्दिरा कार्कीसँग हामीले संवाद गरेका छौं। मुख भनेको चाहिँ हाम्रो खाना जाने र सास जाने द्वार भएन। त्यही भएर अब हामीले खानेकुरा र जुन सास फेर्छौँ त्यो दुईटैमा अब केही डिजिज भयो भने डिरेक्टली अफेक्ट गर्ने भयो हाम्रो बडीलाई होइन। त्यही भएर मेन एन्ट्री पोइन्ट भएर नै मेन इम्पोर्टेन्ट अर्गन नै हो हाम्रो मुख चाहिँ। अनि दाँतको र हाम्रो शरीरको सम्बन्ध चाहिँ कस्तो हुन्छ त? अब हाम्रो दाँत भनेको चाहिँ फर्स्टमा देखिने नै हाम्रो मुख होइन, अनि फर्स्ट अपियरेन्स चाहिँ दाँत देखिन्छ। त्यही भएर मेन चाहिँ हाम्रो एउटा चपाउन, अर्को राम्रो देखिन र बोल्दाखेरि हेल्प गर्न, यति 3टा फङ्सन हुन्छ कि मुखको चाहिँ। जस्तो मुखको स्वास्थ्यले हाम्रो अन्य शरीरका अन्य अङ्गहरूमा के प्रभाव पार्छ, के असर गर्छ? मुखबाट अब खानेकुराहरू जाने हुन्छ होइन, हामीले चपाएर जान्छ खानेकुरा। अब चपाउन हेल्प भएन भने पेटको समस्या हुन सक्ने भयो। अर्को भनेको दाँतमा समस्या हुँदाखेरि इन्फेक्सनहरू भयो भने पुरै बडीलाई नै अफेक्ट गर्छ त्यसले चाहिँ होइन। अब मुखको इन्फेक्सनले ज्वरोहरू आउने, सो त्यही भएर फिभरहरू हुने, ज्वरोहरू आउने, त्यही हुन सक्छ। बच्चाहरूको दाँत उम्रिनलाई कति समय लाग्छ? उम्रिसकेपछि त्यसको संरक्षण कसरी गर्ने, त्यसको हेरविचार कसरी गर्ने, ख्याल कसरी राख्ने त? बच्चाहरूको दाँत चाहिँ नर्मली 6 महिनादेखि 6 वर्ष जस्तोमा आएको हुन्छ। त्यसपछि हाम्रो पर्मानेन्ट दाँतहरू आउने हो होइन। बच्चाहरूको चाहिँ अब पर्मानेन्ट दाँत भन्दा अलि धेरै किरा लाग्ने हुनसक्छ, अनि बच्चाहरूले अलि धेरै खाइराख्ने भएको, खानेकुराहरू अड्किने भएको भएर किरा लाग्ने समस्या धेरै हुने हो होइन। अब सकेसम्म खाना खाने बित्तिकै कुलाहरू गराउने, ब्रसहरू गराइराख्ने, राति सुत्नु अगाडि पनि ब्रस गराइराख्यो भने दाँत चाहिँ सफा राख्न सकिन्छ बच्चा। यो बच्चाहरूको दाँत कतिपयको चाहिँ फेरिने समयमा फेरिएन भन्छन्। फेरिने समय चाहिँ कहिले हो? फेरिने भने चाहिँ समस्या कस्तो खालको समस्या हो? नफेरिने समस्या चाहिँ कस्तो खालको समस्या हो त? बच्चाहरूको दाँत चाहिँ 6 वर्षदेखि हल्लिन थाल्छ होइन। 6 वर्षदेखि तलको अगाडिको दाँतहरू हल्लिने हुन्छ, अनि तर कसैमा अब ढिलो पनि हुने हुन्छ होइन। कहिलेकाहीँ चाहिँ झरेर पनि किन आएन भन्दाखेरि चाहिँ बच्चामा हाम्रो हड्डीहरू बढिरहेको हुन्छ होइन। फर्स्टमा चाहिँ यो जहरू नै सानो हुने भयो, हड्डीहरू नै सानो हुने भयो, अनि आउने दाँत ठुलो हुने भयो। त्यो स्पेसहरू जुन पुगिरहेको हुँदैन त्यसले गर्दाखेरि चाहिँ अड्केर बसेको हुनसक्छ। अब अलिकति हड्डीहरू बढ्न थालेपछि दाँतहरू आफै आउने पनि हुन्छ होइन। अब कुनै बच्चाहरूमा दाँत नै छैन भने, मिसिङ नै छ भने चाहिँ एक्सरेहरू लिएर हेर्ने होइन, हस्पिटल जाने, चेकअप गर्ने, एक्सरेहरू लिएर हेर्ने हो होइन। नभए चाहिँ नर्मली आउने नै हुन्छ, अलिकति ढिलो हुनसक्छ कहिलेकाहीँ त्यही हड्डीहरू नबढेको भएर। जस्तो तपाईँले चाहिँ 6 वर्षको उमेरपछि दाँत आउँछ भन्नुभयो होइन, तर कतिपय बच्चाहरूको चाहिँ त्यो दाँत फेरिनुभन्दा अगाडि वा पछाडि नै दाँतमा किरा लागिसकेको, एकदम किरा लागेको दाँतबाट चाहिँ अर्को दाँत नआउने सम्भावना पनि भएको भनेर पनि सुनिन्छ। किन यो खालको समस्या देखिन्छ? खानपानले पनि त्यसमा प्रभाव पार्छ? दाँत किरा लागे पनि तपाईँको अब साटिने दाँत साटिन्छ नै है, तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दा किरा लागेपछि नसा भेटिन्छ, अनि त्यो इन्फेक्सन भइरहेको हुन्छ क्या बच्चाहरूमा, त्यही भएर स्वेलिङहरू हुने हो। तर तपाईँको साटिने दाँत साटिन्छ, तर कहिलेकाहीँ अब पहिल्यै किरा लागेर सबै झऱ्यो भने होइन, त्यो ग्यापहरू चाहिँ अरू दाँतहरू मुभ भएर अगाडि सरेर त्यो ग्यापहरू क्लोज हुने भएर प्रब्लम देखिने हो। नभए चाहिँ साटिने दाँतहरू छ, किरा लागे पनि साटिने चाहिँ हुन्छ। यो दाँतमा खास बच्चाहरूको दाँतमा चाहिँ कलिलो दाँत भनिन्छ, कलिलो मुख भनिन्छ होइन, त्यहाँ त त्यति धेरै किरा लागिहाल्नु पर्ने अवस्था त हुँदैन नि त? हजुर, खास चाहिँ के गरी लाग्छ त किरा?
किरा लाग्ने प्रोसेस जुन हो नि ठुलो मान्छेको दाँत र सानो मान्छेको दाँतमा एउटै नै हो होइन, तर अब साइज नै सानो भएन, त्यही भएर हाम्रो जुन दाँतको लेयर हुन्छ नि इनामेल डेन्टिन पल्प भन्ने जुन लेयर हुन्छ उनीहरू नै सानो सानो हुने भएर छिटो किरा लाग्यो कि उनीहरूमा चाहिँ त्यही चिज हो, तर छिटो हुने हुन्छ। प्लस बच्चाहरूले अब धेरै स्न्याकहरू खाइराख्ने अनि मुखमा खानेकुरा अड्किराख्ने भएको भएर चाहिँ किरा लाग्न एकदम हेल्प हुन्छ क्या। घर बन्यो नि त, किरा लाग्ने किरा चाहिँ इजी भयो कि फैलिन खानेकुरा पायो भने चाहिँ। यो दाँतमा लाग्ने किरा भने चाहिँ के हो खासमा? बच्चाहरूदेखि सबैजनाले, अब कतिपय मान्छेहरू चाहिँ किरा निकाले पनि भन्छन् होइन, यो किरा भने चाहिँ खास के हो? हामीले चाहिँ अब पेसेन्टहरूलाई बुझ्नुहोस् भनेर किरा लाग्ने भन्ने हो, तर आँखाले देख्ने किरा चाहिँ होइन। तपाईँको यो सुनिन्छ कतै किरा निकालेको भनेर, यो सब चाहिँ होइन। यो चाहिँ अब झाँक्रीहरू लगाउने के भन्नुहुन्छ होइन, त्यस्तो हुँदैन। आँखाले देख्ने किरा होइन, हाम्रो मुखकै कीटाणु हो, त्यसले हाम्रो मुखलाई नै स्वास्थ्य बनाउन हेल्प गर्छ। तर खानेकुरा पाएपछि होइन, दाँतमा खानेकुराले छोपेपछि त्यसले नै किरा डिके गर्ने हो क्या, कुहिने हो क्या खासमा चाहिँ दाँत। त्यो कुहिँदाखेरि चाहिँ कति तलसम्म असर गर्छ वा हाम्रो मासुमै पुगेर असर गर्छ कि गर्दैन त किराले? अब मासु भन्दाखेरि चाहिँ माथि हाम्रो दाँतको फर्स्ट लेयर सेकेन्ड लेयरहरू चाहिँ बलियो हुन्छ होइन, तर एकचोटि त्यो विक भएर क्याभिटी भइसकेपछि चाहिँ फैलिन इजी भयो होइन, किरा लाग्न इजी भयो, खानेकुरा अड्क्यो झन् इजी भयो होइन फैलिन। अनि दुईवटा लेयर गइसकेपछि चाहिँ भित्रपट्टि पल्प भन्ने लेयरमा चाहिँ हाम्रो रगत हुन्छ होइन, नसा जाने हुन्छ, ब्लड भेसलहरू हुन्छ कि, अनि त्यहाँ पुगेपछि चाहिँ पेसेन्टलाई मासुमा छोएको भन्ने हो, तर त्यो चाहिँ नसा भित्रेको हो कि दाँतभित्रको, त्यो चाहिँ जरासम्मै कनेक्टेड हुन्छ तलसम्मै, त्यही भएर त्यहाँबाट चाहिँ पेन हुन थाल्छ बल्ल पेसेन्टहरूलाई। जस्तो हाम्रो शरीरमा चाहिँ दाँतहरू धेरै हुन्छन्, दाँतको यो शरीरको बनावट कस्तो हुन्छ होइन, अनि कुन दाँत काम लाग्ने कुन नलाग्ने भन्ने पनि हुन्छ, यो अलिकति चर्चा गरिदिनु। हाम्रो मुखमा अब आउने दाँतहरू सबै नै महत्त्वपूर्ण नै हुन्छ होइन, कोही केसहरूमा चाहिँ एक्स्ट्रा टुथहरू पनि आउने हुन्छ, त्यो चाहिँ निकालेर फ्याल्ने नै हो, काम हुँदैन त्यसको। अनि बुद्धिबङ्गाराहरू जुन चाहिँ अब बाङ्गो आउने होइन, सुतेर कहिलेकाहीँ नआउने केस पनि हुन्छ होइन, त्यस्तो केसमा अब पेन भयो, पेसेन्टलाई दुःख दिइरहेछ, इन्फेक्सन भइरहेछ भने चाहिँ निकालेर फ्यालिदिने नै हो बुद्धिबङ्गारा पनि। बुद्धिबङ्गारा बाहेक अरू दाँतहरू चाहिँ कसरी बस्या हुन्छ हाम्रो यो शरीरमा होइन, मुखमा विशेष त यो अब बुद्धिबङ्गारा बाहेक अरू दाँतहरूको चाहिँ महत्त्व के छ? हामी चाहिँ जुन बङ्गारा भन्छौँ त्यो बङ्गारा र बुद्धिबङ्गारामा फरक के छ? हाम्रो दाँतहरू चाहिँ मुखमा हड्डीमा बसेको हुन्छ खासमा चाहिँ होइन, हड्डीमा च्यापेर बसेको हुन्छ जराहरू चाहिँ, अनि त्योभन्दा माथिको भाग त देखिने हुन्छ होइन, त्योभन्दा बाहिर चाहिँ गिजाले छोपिएको हुन्छ। हाम्रो बङ्गाराहरू चाहिँ मेन हाम्रो दाँतहरू चाहिँ दुईवटा खालको हो कि, अगाडिको र पछाडिको। अगाडिको दाँतहरू चाहिँ हाम्रो यो जुन अगाडि सार्प छ उनीहरूले चाहिँ टोक्न हेल्प गर्छ कि, अनि यो अर्को भनेको राम्रो देखिन भइहाल्यो, अनि बोल्न हेल्प गर्छ अगाडिको दाँतहरूले। त्योभन्दा पछाडिको बङ्गाराहरूले चाहिँ हाम्रो चपाउन हेल्प गर्छ, खानेकुराहरूलाई टुक्राउन हेल्प गर्छ। जस्तो बुद्धिबङ्गाराको चाहिँ त्यति धेरै काम हुँदैन पनि भनिन्छ नि, बुद्धिबङ्गाराको काम नहुने किन आयो अनि किन निकाल्दा पनि हुन्छ होइन, खास के हो अलिकति भनिदिनु न। खासमा चाहिँ यो हाम्रो इभोल्युसन भइरहेछ नि, हाम्रो बडीहरू चेन्ज हुन्छ होइन, कति अर्गन्सहरू चाहिँ हाम्रो बडीमा इभोल्युसनको यो थ्रु जाँदाखेरि नचाहिने हुँदै आउँछ कि, त्यही भएर कति अब जस्तो यो एपेन्डिसाइटिस हुँदाखेरि एपेन्डिक्स निकालेर फ्यालिन्छ नि काम छैन भनेर, त्यस्तै नै हो, त्यसलाई भेस्टिजियल अर्गन भनिन्छ, त्यस्तै नै हो हाम्रो बुद्धिबङ्गारा पनि। इभोल्युसनको टाइममा आयो तर यसले खासै काममा केही फङ्सन छैन, सो निकालेर फाल्न नि मिल्यो। तर कुनै केसमा राम्ररी आएको छ भने होइन यसको युज पनि गर्न चाहिँ मिल्छ, राम्ररी आएको छ भने। बुद्धिबङ्गारा आउँदा धेरै दुख्छ भनिन्छ होइन, अब यो बुद्धिबङ्गारा कुन उमेर समूहमा आउँछ विशेष त अलिकति बताइन्न। बुद्धिबङ्गारा चाहिँ हाम्रो 17 वर्ष पछि आउने हो खास होइन, तर कति चाहिँ हाम्रो हड्डी सानो भएर अड्केर बसेको भएर ढिलो पनि आउने हुन्छ, त्यही भएर 25 वर्षहरू जस्तो पछि नै आउने हुन्छ, तर 17 वर्ष पछि नै आउने हो। अनि बुद्धि आउने एजमा आउने भएर बुद्धिबङ्गारा भनेको हो होइन। अनि आउँदाखेरि चाहिँ किन दुख्ने हो भन्दा चाहिँ हाम्रो बुद्धिबङ्गारा लास्ट बङ्गारा हो, जुन चाहिँ यो हड्डीको लास्ट पार्टमाबाट आउने हुन्छ होइन। अनि कति केसमा चाहिँ हाम्रो यो हड्डी र दाँतहरूको स्पेस पुग्दैन, ठाउँ पुगिरहेको हुँदैन होइन बुद्धिबङ्गाराको लागि, त्यही भएर त्यो अरू दाँतहरूसँग आउन नसकेर अड्केर बसिरहेको हुन्छ कि। अनि फर्स्टमा चाहिँ त्यो हड्डीमै अड्केर बसेको भएर पेन हुने हो एउटा चाहिँ। अर्को भनेको चाहिँ कहिलेकाहीँ तपाईँको माथिपट्टिको गिजाहरूमै छोपेर बस्ने, अनि गिजाबाट खानेकुरा छिर्ने, दाँत चाहिँ अड्केर बसेको हुन्छ, गिजाको इन्फेक्सन भएको हुन्छ,
त्यही भएर पेन हुने हुन्छ। अर्को चाहिँ अब बुद्धि बङ्गारामा किरा लाग्यो, आउन पाएन, अड्केर बसेको छ भने चाहिँ त्यसले किरा लागेर नसा भेटिसके हुन्छ होइन, पेसेन्टलाई थाहा हुँदैन, त्यसले गर्दा पनि पेन भएको हुनसक्छ। जस्तो अघि पनि तपाईँले भन्नुभयो यो दाँत विशेष त बुद्धि बङ्गारा निकाल्दा पनि हुन्छ भन्ने खालको कुरा भयो। बुद्धि बङ्गारा निकाल्दाखेरि अरू खालका समस्याहरू विशेष त आँखा नदेख्ने खालको समस्याहरू, टाउको दुख्ने खालका समस्याहरू देखा पर्छन् भन्ने खालको बुझाइ पनि छ नि, खासमा के हो? खासमा चाहिँ बुद्धि बङ्गारा अघि मैले भने जस्तै लास्टमा हुन्छ होइन, सामानहरू पुगिरहेको हुँदैन, निकाल्ने बेलामा अलिकति डिफिकल्ट नै हुन्छ होइन निकाल्ने बेलामा। त्यही भएर चाहिँ तपाईँको अब हड्डीहरू चलाउँदाखेरि तपाईँको स्वेलिङहरू हुनसक्छ के दाँत निकालेपछि, सर्जिकल नि जान्छ, माइनर सर्जरीहरू पनि जान सक्छ दाँत निकाल्दा होइन, त्यसले गर्दा स्वेलिङहरू हुन्छ होइन। त्यो कारणले चाहिँ अब हाम्रो यहाँ भएको पेन चाहिँ सबैतिर सरेर सबै दुखेको जस्तो लाग्ने हो, तर त्यो निकालेर आँखा कमजोर हुने त्यस्तो केही पनि हुँदैन। जस्तो दाँत सफा गर्दा वा अब तार बाँध्दा पनि समस्या आउँछ पनि भनिन्छ नि, खास के हो त? दाँत सफा गर्दा समस्या आउने भन्ने चाहिँ धेरैले भन्नुहुन्छ होइन, तर यो नबुझेर हो कि धेरै पेसेन्टहरूले भन्नुहुने चाहिँ हाम्रो मुखमा चाहिँ हाम्रो थुकमा यो मिनरल्सहरू हुन्छ होइन, त्यो मिनरलहरू चाहिँ थुकबाट दाँतमा जम्दा यो ढुङ्गा जस्तो भएर जान्छ, त्यसलाई चाहिँ क्याल्कुलस भनिन्छ होइन। त्यो धेरै टाइमसम्म जम्यो होइन, हामीले दाँत सफा गरेनौँ भने चाहिँ त्यसले गिजाले जुन हाम्रो दाँत समातेको हुन्छ त्यो छोड्छ, गिजाले छोडिदिँदै आउँछ होइन, हड्डीले पनि छोड्न थाल्छ अनि दाँतहरू हल्लिन थाल्ने हुन्छ। तर फोहोर यति धेरै भइसकेको हुन्छ कि त्यो फोहोरले नै अड्डेर राखेको हुन्छ दाँत होइन, त्यो निकालेपछि चाहिँ दाँत हल्लियो, खाली भयो, मेरो दाँतको टुक्रै गयो भन्ने नि भन्नुहुन्छ होइन। तर खासमा चाहिँ सफा गरेर केही हार्म हुँदैन, तर टाइममै सफा गऱ्यो भने चाहिँ बचाउन सकिन्छ। दाँतमा विशेष त अब अलि बढी किराकै समस्याहरू देखियो होइन, प्राय देखिन्छ भनिन्छ। यो दाँतमा देखिने समस्या, किराको समस्या समाधान गर्न चाहिँ मुख्य उपायहरू के हुन्? मेन त हाम्रो खानेकुराहरूले नै हो किरा लाग्ने। जति खानेकुरा अड्किन पाए मुखमा त्यति नै छिटो किरा लाग्ने हुन्छ। अब त्यही पेसेन्टले हाइजिन मेन्टेन गर्नु भएन, बिहान ब्रस गर्नु भएन, बेलुका ब्रस गर्नु भएन भने झन् फैलिन पायो किरा लागेको होइन। अलि भर्खर लागेको छ भरिहाल्यो भने त्यसलाई रोक्न सकियो होइन, तर जति तपाईँको खाल्टो हुँदै गयो त्यति खानेकुरा अड्किन्छ, त्यति फैलिन पाउँछ। त्यही भएर बिहान बेलुकै ब्रस गर्ने अनि खाने बित्तिकै मुख खुल्ला गरिहाल्यो भने चाहिँ किरा लाग्नबाट बचाउन सकिन्छ। यो किराको प्रसङ्ग अर्को पनि छ कि धेरै मान्छेहरूले चाहिँ किरा सर्छ जुठो खानु हुँदैन पनि भन्छन्, खास के हो? त्यस्तो चाहिँ हुँदैन। यो हाम्रो किरा लाग्ने भनेकै जति खानेकुराहरू बस्न पायो, जति टाइम बस्न पायो त्यसरी फैलिने हो भने एउटाबाट अर्कोमा सर्छ भन्ने चाहिँ होइन, त्यस्तो चाहिँ हुँदैन। यो दाँतमा किरा लागिसकेपछि, खाल्डो बनिसकेपछि तपाईँले त्यो सिमेन्ट भर्ने कुरा पनि गर्नुभयो। यो सिमेन्ट भर्ने अलिकति यसको प्रविधि कस्तो खालको हो? यो भरिसकेपछि चाहिँ हाम्रो दाँत पुरानै अवस्थामा फर्किन्छ कि फर्किँदैन बताइदिनु। अब हाम्रो दाँत एक्चुअली किरा लागिसकेपछि पुरानो अवस्थामा फर्काउन चाहिँ मिल्दैन, किनभने दाँत कुहिएर गयो कि दाँतको भागै गइसक्यो होइन। अब हामीले चाहिँ त्यस्तो बेलामा के गर्छौँ भन्दा दाँतको जुन भाग चाहिँ किराले खाइसकेको छ त्यसलाई हटाउँछौँ। हाम्रो चाहिँ मसिन हुन्छ, त्यसले चाहिँ दाँतको भाग हटाउँछ, जुन डिके भएको छ त्यो हटाउँछौँ अनि त्यसपछि चाहिँ सिमेन्ट भर्छौँ। अब सिमेन्ट पनि धेरै प्रकारको हुन्छ होइन, कुनै चाहिँ एकदम डिप भइसकेको छ क्याभिटी भने हामीले फर्स्टमा एउटा सिमेन्ट राखेर त्यसमाथि अर्को सिमेन्ट लाउनु पर्ने नै हुन्छ होइन। नभए सानो क्याभिटीहरू भएको छ भने चाहिँ एउटा लेयर सिमेन्टहरू लाएर पनि मिल्छ। यो दाँतमा सिमेन्ट भरिसकेपछि त्योभन्दा तलको अरू मासुहरू, नसाहरू, हड्डी पनि हुन्छ, त्यसमा असर गर्दैन केही पनि? हजुर, त्यही जति गहिरो हुँदै गयो त्यति नै अफेक्ट गर्ने चाहिँ हो। अब तपाईँको सिमेन्ट धेरै गहिरोसम्म छ भने पछि प्रब्लम आउन सक्छ, नभए धेरै गहिरो भएको छैन भने चाहिँ हेल्दी नै हुन्छ दाँत। यो किरा लागेको दाँतबाट अरू खालको समस्या निक्लिन्छ कि निक्लिँदैन? दाँतमा त त्यहाँ हाम्रो मासु, नसा पनि जोडिएको हुन्छ, कतिपयले चाहिँ क्यान्सर पनि हुन्छ भन्ने खालको कुरा गर्नुहुन्छ, त्यहाँबाट अरू खालको समस्या पनि आउँछ भन्ने खालको कुरा गर्नुहुन्छ, खास के हुन्छ? एकचोटि हाम्रो अब किरा लागेर भित्रको पल्प मैले भनेको थिएँ नसा जुन भेटिसकेपछि चाहिँ तपाईँको इन्फेक्सन हुन थाल्छ, किनभने माथिदेखि नै तल जरासम्मै कनेक्ट हुने भयो नि त हाम्रो होइन। त्यसपछि खाएको जे पनि तलसम्मै पुग्ने भयो दाँतको जरासम्म, त्यसले गर्दा दाँतको जरा मुनि इन्फेक्सन भएर बस्छ। अब तपाईँको धेरै लङ टर्मसम्म पेसेन्टले केयरै गर्नु भएन, त्यो इन्फेक्सन बसिराख्यो भने सिस्ट हुन थाल्छ अनि त्यसबाट ट्युमरहरू पनि हुनसक्छ, त्यसरी क्यान्सर पनि हुनसक्छ। भनेपछि दाँतमा किरा लाग्नै नदिनलाई हामीले हाम्रो
दिनचर्या चाहिँ चलाउनु पर्यो। त्यसका लागि चाहिँ हामीले ब्रस कतिको गर्नुपर्छ, कति समय गर्नुपर्छ? हाम्रो एकजनाले एकपटक ब्रस गर्दा कति समयसम्म गर्नुपर्छ? नर्मली 3 देखि 5 मिनटसम्म मजाले ब्रस गर्यो भने राम्ररी मेन्टेन गर्न सकिन्छ हैन। राम्रो टेक्निकले गर्नु पर्यो। तपाईको बिहानै ब्रस गर्ने अनि सुत्नु अगाडि ब्रस गर्ने गरेर अनि दिउँसोतिर मैले भने जस्तै खाने बित्तिकै कुलाहरू गर्यो भने चाहिँ किरा लाग्नबाट बच्छ। यो राम्रोसँग भने कसरी गर्ने अलिकति बताइन्न? हजुर, धेरै पेशेन्टहरूले चाहिँ ब्रस एकदम घोट्नुहुन्छ के। ब्रस पनि तपाईको हार्ड ब्रिसल हैन, सफ्ट ब्रिसलहरुको टाइपको हुन्छ हैन। हामीले नर्मली चाहिँ सफ्ट ब्रिसल, मिडियम ब्रिसलहरुको युज गर्नु भन्छौं हैन। कोही कोही पेशेन्टमा चाहिँ एकदम धेरै यो प्लागहरु जम्ने, फोर जम्ने छ भने चाहिँ हार्ड ब्रस पनि युज गरिन्छ। नभए चाहिँ सफ्ट ब्रिसल युज गर्ने। अनि ब्रस गर्दाखेरि चाहिँ बडालेको जस्तो मेथड युज गर्ने हो के, स्वीप गरेको जस्तो दाँतको भागमा ब्रस राखेर बडाल्ने हो के। त्यसरी ब्रस गर्यो भने चाहिँ अलि हेल्दी हुन्छ। ब्रससँगै यो मुखमा पनि, मुख जिब्राहरू पनि सफा गर्नु पर्ला नि त, यो कसरी गर्ने त? यो चाहिँ हाम्रो यो ब्रसकै भागमा पछाडिपट्टि यो जुन हुन्छ नि त्यसले नै यो जिब्रो पनि सफा गर्न मिल्छ हैन। ब्रस गर्दाखेरि सबै सफा गर्ने अनि त्यसपछि कुल्लाहरू गर्यो भने चाहिँ त्यसरी ओरल क्याभिटी सबै नै सफा हुन्छ। यो ब्रस गर्ने त भयो हैन। दाँतमा जस्तो अब हामी खानपान गर्दा सधैँ कहिलेकाहीँ मासुहरू खाँदा केही खाँदा अड्किन्छ नि, यो हामी जुन पाए त्यही सिन्काले पनि निकालिरहेको हुन्छौँ। अब कतिपय धागो पनि युज गरिन्छ। यो गर्नु कतिको उपयुक्त हो त? हाम्रो चाहिँ तपाईको यस्तो दाँतको बिचमा ग्यापहरू हुने छ भने चाहिँ फ्लसहरू, इन्टरडेन्टल ब्रसहरू युज गर्ने भनेर हामीले रिकमेन्ड गर्छौँ हैन। यो चाहिँ रेगुलर युज पनि गर्न मिल्छ सबै पेशेन्टहरूले हैन। यो सिन्काहरू अनि यो हजुरले भने धागोहरू युज गर्दाखेरि चाहिँ तपाईको जति यो हड्डीहरू छ नि त्यसलाई हटाउँदै जान्छ क्या, अनि झन् ठुलो खाल्टो हुन्छ। अनि त्यही खानेकुरा अड्केर गिजाहरूको हड्डीहरूको समस्या आउन सक्छ क्या। त्यही भएर त्यस्तो दाँतको बिचमा ग्यापहरू छ भने चाहिँ एकचोटि स्केलिङहरू गरेर अनि डेन्टिस्टले रिकमेन्ड गरेको कि त फ्लस कि त इन्टरडेन्टल ब्रस त्यस्तो युज गर्नुपर्छ। अलिकति यो दाँत बाँध्नेको विषयमा पनि चर्चा गरौँ न। दाँत बाँध्ने उमेर कुन समूह मानिन्छ? दाँत बाँध्दाखेरि पनि समस्याहरू पनि आउन सक्छन्, बाँधेको बिग्रिन सक्छ। जस्तो बाँधेको केही समयपछि चाहिँ पुरानै अवस्थामा फर्किन्छ दाँत भनिन्छ। खास यो दाँत बाँध्नुको महत्त्व के छ त? यो दाँत बाँध्ने भनेको चाहिँ हाम्रो दाँत बाङ्गोटिङ्गो आयो हैन, अनि तपाईको टोकाइ मिलेन भने दाँत बाँध्ने हो हैन। यो चाहिँ नर्मली तपाईको 12-13 वर्षदेखि सबै हाम्रो यो जुन पर्मानेन्ट दाँत छ नि, नसाटिने दाँत, यिनीहरू आएपछि गर्ने हो हैन। यो अर्थोडन्टिस्टले गर्नुहुन्छ कि यो चाहिँ स्पेशली, अनि अर्थोडन्टिस्टले गर्नुहुन्छ। अब यो गर्दाखेरि समस्याहरू आउने भनेको चाहिँ तपाईको लगाउँदाखेरि अलि अप्ठ्यारो त भइहाल्छ, मुखमा राख्ने केही अड्क्यो भने त अप्ठ्यारो हुन्छ हैन। तपाईको त अब पुरै राख्नुपर्ने हुन्छ, तारहरू हुन्छ हैन। त्यही भएर अप्ठ्यारो हुने हो, खानेकुरा अड्किने हो। अरू भनेको बाँधिसकेपछि यो बढ्ने उमेरमै गर्दाखेरि चाहिँ हाम्रो हड्डी बनिरहेको हुन्छ नि त। त्यही भएर त्यो उमेरमा गर्दाखेरि चाहिँ खासै समस्या नआउने, यो तपाईँले भने जस्तो पहिलाको फर्ममा जानेलाई चाहिँ रिल्याप्स भएको भन्छ हैन। रिल्याप्स हुने समस्याहरू देखिँदैन क्या पहिले बढ्दो उमेरमै गऱ्यो भने। तर तपाईँको अब बढ्दो उमेर गइसकेपछि हैन गर्दाखेरि चाहिँ हड्डीहरू बन्ने हुँदैन, त्यही भएर हड्डी घट्ने समस्या हुनसक्छ क्या पछि तार बाँध्दाखेरि चाहिँ। त्यही भएर त्यो समस्या चाहिँ पछि देखिन सक्छ। अब यो रिल्याप्सहरू नहुन चाहिँ डेन्टिस्टले हामीले जुन दिनसम्म रिटेनरहरू दिएको हुन्छौँ हैन, यो रिल्याप्स नहोस् भनेर यति इयर्सलाई भनेर दिएको हुन्छ, त्यो लगायो भने चाहिँ मेन्टेन हुन्छ। दाँतमा तार बाँध्दा अलिक फरक किसिमको समस्या पनि आउँछ भन्छन् नि, जस्तो बिरामी हुन्छ, टाउको दुख्छ, आँखा दुख्छ, पछि समस्या देखिँदै जान्छ। विशेष त जिउ, आँखा, कानहरू सबैतिर सिरिङ गर्छ बेला बेलामा भनिन्छ। खास किन यस्तो हुन्छ? तार बाँध्दाखेरि चाहिँ तपाईँको खासै यो सिरिङ हुने समस्या चाहिँ हुने होइन, तर यो आँखा दुख्ने, यो सबै मुखै दुख्ने भनेको चाहिँ हामीले त दाँतलाई मुभ गराइरहेछौँ नि त, उसको त्यो ठाउँबाट अर्को ठाउँमा मुभ गराइरहेछ। त्यो हल्लिँदाखेरि चाहिँ हड्डीहरूमा अलिकति असर पर्ने भएर दुख्ने हो। तर त्यो चाहिँ तपाईँको फलोअप भएको बेलामा दुख्छ, त्यसपछि चाहिँ कम हुँदै नै आउँछ। अब यो दाँतमा तार बाँधेपछि दाँतको यो तारलाई संरक्षण चाहिँ कसरी गर्ने त? हामीले खानपानलाई कसरी म्यानेज गर्ने हैन? अनि ब्रस गर्न पनि अलिक फरक किसिमको पद्धति अपनाउनु पर्ला, यो विषयमा अलिकति भन्दिनँ। खानेकुराहरू चाहिँ तपाईँको अलिकति यो स्टिकी फुड जुन चाहिँ टाँसिने खानेकुराहरू छ, यो च्युइङगमहरू
होइन। अनि यो एकदम स्टिकी फुडहरूले चाहिँ यो हामीले बाँधेको तारहरूको ब्र्याकेटहरू भनिन्छ क्या, तिनीहरू निकाल्ने समस्या हुनसक्छ, त्योहरू नखाने। अनि खानेकुरा अड्किने हुन्छ, त्यही भएर खाने बित्तिकै कुलाहरू गर्ने। ब्रस पनि तपाईँको तार बाँध्दाखेरि डिफ्रेन्ट ब्रस हुन्छ क्या, त्यो युज गर्ने, त्यसरी मेन्टेन गर्न सकिन्छ। डाक्टर साहब, हामी अन्तिममा पनि छौँ होइन। समग्रमा मुख र दाँतलाई कसरी संरक्षण गर्न सकिन्छ, कसरी सफा राख्न सकिन्छ बताइदिनु। तपाईँले चाहिँ फर्स्टमा चाहिँ रेगुलरली 6 मन्थमा चाहिँ भिजिट गर्नु पर्यो होइन। त्यसरी चाहिँ मुखमा केही समस्या आएको छ भने देखिहालिन्छ, थाहा हुन्छ होइन। त्यसरी चाहिँ तपाईँको खर्च पनि भएन, टाइममै ट्रिटमेन्ट भयो। यो अर्को भनेको घरमै आफै नै केयर गर्ने भनेको चाहिँ ब्रस गर्नु पर्यो बिहान बेलुका, फ्लसहरू अघि भनेको जस्तो फ्लसहरू युज गर्ने, कुलाहरू गर्ने, खानाहरू अड्किन नदिने, मेन्टेन गर्यो भने चाहिँ हाम्रो सबै समस्याहरूको समाधान हुन्छ। नमस्ते, म डाक्टर अनिल श्रेष्ठ, मूत्र रोग विशेषज्ञ। मृगौलामा र मृगौला नलीमा हुने पथरी चाहिँ एउटा धेरै देखिने रोगमध्ये पर्छ। त्यही भएर यसको समयमा पत्ता लगाउन, यो रोग समयमा पत्ता लगाउन र आफ्नो मृगौलालाई स्वस्थ राख्नलाई आफ्नो मृगौलामा पथरी परेको शङ्का छ भने तुरुन्तै डाक्टरको सल्लाह लिने। होइन भने यदि आफ्नो ढाड दुख्ने, कोखा दुख्ने, पिसाबमा रगत आउने, पिसाब पोल्ने अथवा पिसाबको इन्फेक्सन भइराख्ने अथवा पहिला पथरी भइसकेको छ भने तुरुन्त डाक्टरको सल्लाह र नियमित सम्पर्कमा बस्नुपर्छ। र उपचार पद्धतिहरू नेपालमा अहिले धेरै अत्याधुनिक उपचार पद्धतिहरू आइसकेको भएर धेरै ठुलो चिरफाड नगरिकन सानो प्वाल अथवा सानो पथरी छ भने प्वालै नपारिकन लेजर पद्धतिबाट सफल उपचार गर्न सकिन्छ। पथरी मृगौलामा राखिराख्दाखेरि मृगौला नै बिग्रिने, कामै नलाग्ने गरेर बिग्रिने र मृगौला नै फाल्नुपर्ने अवस्था आउने भएर समयमा जाँच गरी उपचार गराउनु पर्दछ। मृगौलाको पथरी हुने प्रमुख कारणहरूमा खानपिन, पानीको मात्रा, कति पानी खान्छौँ र कुनै अरू पिसाबमा इन्फेक्सन भइरहने रोग, मोटोपन र अरू मृगौलाको रोगहरू भएको भएर यदि तपाईँले पानी बढी खानुहुन्न भने कम्तीमा पनि 24 घण्टामा कम्तीमा 1.5 देखि 2 लिटर पिसाब हुने गरेर 24 घण्टामा पानी खाने। त्यो भनेको 3-3.5 लिटर कम्तीमा 24 घण्टामा पानी खानुपर्छ। त्यो त्यति मात्रामा खाँदाखेरि पिसाब सङ्लो हुने, पिसाबमा भएको फोहोरहरू थेग्रिएर पथरी बन्ने सम्भावना कम हुन्छ। त्यो बाहेक आफ्नो तौल चाहिने जति मात्र धेरै मोटोपन छ भने तौल घटाउनु पर्यो। खानपान, स्वस्थ खानपान, हरियो सागपात, फलफुलको मात्रा बढाउने, मासु, नुनको मात्रा चाहिँ खानपानमा अलिक घटाउँदाखेरि पनि पथरी बन्ने सम्भावना कम हुन्छ। र अरू कारणहरू, इन्फेक्सन भइराख्ने मृगौलाको अरू रोगहरू छ भने त्यो कारणले पथरी हुन सक्ने भएको भएर त्यसको उपचार गर्न पनि जरुरी छ। दर्शकवृन्द, हामीले दिनभरिमा गर्ने क्रियाकलापलाई निश्चित ढाँचामा मिलाएर परिपालन गर्नाले शारीरिक तथा मानसिक रूपमा स्वस्थ हुन सक्छौं। सामान्य अवस्थाको तुलनामा महामारीको अवस्थामा बढी तनाव हुनु स्वाभाविकै हो। यस्तो अवस्थामा पनि मस्तिष्क स्वस्थ, सक्रिय र फिट राख्न सकिन्छ। यसै सन्दर्भमा स्वस्थ जीवनशैलीका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विशेषज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर पुकार लोहनी, प्राकृतिक चिकित्सक। अब यहाँ कुरा गरिरहँदाखेरि चाहिँ जीवनशैलीको कुरा गरिरहँदाखेरि हामी प्राकृतिक चिकित्सकहरू जीवनशैली पद्धतिमा पनि जानकार हुन्छौँ। त्यही भएर जीवनशैली पद्धति भन्नाले चाहिँ हजुर बिहान उठेर कसरी चाहिँ आफ्नो दिनचर्यालाई चलाउनुहुन्छ, बिहान उठेर कति बजे उठ्ने भनेको ब्रह्म मुहूर्त समय भनेको 4:30 बजेदेखि 5 बजे 6 बजेको भित्रमा बिहान उठेर आफ्नो नित्य कर्महरू गर्ने, पानी पिउने। अब धेरैजना बिरामीहरूले के भन्नुहुन्छ भने म बिहान उठेर 1 लिटर पानी पिउँछु। 1 लिटर पानी पिउनु हुँदैन। हजुरको
शरीरलाई जति चाहिन्छ भनेको 1 गिलास 2 गिलास पानी पिएर आफ्नो नित्यकर्महरू सकाइसकेपछि 5-7 मिनट अथवा 10 मिनट अथवा आधी घण्टा जति समय हुन्छ योग व्यायामहरू अथवा ध्यानहरू सबै गरिसकेपछि अनि दिनभरिको क्रियाकलापहरूलाई चाहिँ एउटा प्लान जसरी गरेर अब म के गर्छु दिनभरिमा त्यो प्लान गर्ने र खाना खाँदाखेरि चाहिँ हाम्रो भान्साघरमा जति पनि मेडिसिनल हर्ब र जति पनि यो जडीबुटी छन् ती जडीबुटीहरूको प्रयोग गरेर जस्तो मेथी अदुवा बेसार यिनीहरूको प्रयोग गरेर हामीले आफ्नो भान्सालाई स्वस्थ गर्न सक्छौँ। अब हामीले जीवनशैलीको कुरा गरिरहँदाखेरि हाम्रो जीवनशैली बिग्रेको कारण पनि यिनीहरू नै हुन्। त्यो भएर हामी यदि स्वस्थ हुन्छौँ र भोलि गएर हामीलाई भविष्यमा रोग नलागोस् भने हामी चाहन्छौँ भने हामीले चाहिँ जीवनशैली मिलाउनेतिर लाग्नु पर्यो र जीवनशैलीको कुरा गरिरहँदाखेरि अन्तिममा सबै कुरा जुनसुकै चिकित्सा पद्धति गरे नि हामीलाई चाहिँ सुख र खुसीको एउटा अनुभूति भयो भने त्यसै पनि हामी जीवनमा स्वस्थ हुन्छौँ। त्यही भएर हामीले चाहिँ जीवनशैली मिलाएर जीवनशैलीले चाहिँ हामीलाई कतिसम्म वर्ष अथवा जस्तो हजुरलाई भविष्यमा गएर रोगै नलाग्ने भन्ने त हुँदैन। रोग लाग्न सक्छ किनभने हाम्रो शरीरमा रोग लाग्ने तत्त्वहरू त छन्, तर कुन वर्षमा अथवा 70 वर्षमा गएर लाग्नुपर्ने रोग 40 वर्ष 30 वर्षमै लाग्यो भने त हाम्रो लागि राम्रो भएन। त्यही भएर जुन रोग लाग्ने स्थिति अथवा जति पनि हामीलाई चाहिँ भोलि भविष्यमा हुने जति पनि समस्याहरू छन् त्यसलाई चाहिँ अलि ढिलो भनेको 70 वर्ष 80 वर्ष 90 वर्षसम्म गएर लाग्यो भने चाहिँ हामीलाई धेरै नै सहज र फाइदा हुन्छ। किनभने आफ्नो जीवनकालमा रोगै नलाग्ने भन्ने त हुँदैन। त्यही भएर एउटा जुन मनमा चाहिँ म स्वस्थ हुन्छु र म रोगरहित हुन्छु भन्ने जुन एउटा मनस्थिति त्यसलाई चाहिँ फेरबदल गरौँ। रोग लाग्न सक्छ तर रोग लाग्ने जति पनि समय छ त्यसलाई चाहिँ बढाएर अलि उमेर ढल्केपछि चाहिँ रोग लागोस् भन्ने हिसाबले चाहिँ हाम्रो जीवनशैली र पद्धतिहरू मिलाउँ। त्यसले गर्दाखेरि हामी आफ्नो जीवन चलिरहँदाखेरि स्वस्थ र आफ्नो जीवन सरल रूपमा चलाउन सक्छौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। पछिल्लो केही दिनदेखि नेपालमा कोरोना संक्रमण दर बढ्दो क्रममा छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार असार 1 गतेसम्म 1% भन्दा कम भएको संक्रमण दर अहिले बढ्दै गएको छ। संक्रमण दर बढे पनि अस्पतालमा भर्ना र मृत्यु दर निकै कम देखिएको छ। विश्वमा कोरोना संक्रमणको जोखिम कम भइ नसकेकाले जनस्वास्थ्यका मापदण्ड अपनाउनु पर्ने चिकित्सकको सुझाव छ। कोरोनाको जोखिमबारे रिपोर्ट आज हामीले कार्यक्रममा प्रस्तुत गर्यौं। समग्र स्वास्थ्यका लागि मुख स्वास्थ्य निकै महत्वपूर्ण हुन्छ। मुख शरीरको त्यस्तो अंग हो जहाँबाट हामीले खाएको खानाले हामीलाई जीवित राख्दछ। तर मुखको सम्बन्ध खानासँग मात्र नभई हाम्रो शरीरको सम्पूर्ण अंगसँग हुन्छ। मुखको नियमित सफाई गर्ने, हरेक 3 महिनामा दाँतको परीक्षण गराउने, खानेकुरामा विशेष ध्यान पुर्याउन सके मुखमा देखिने समस्या कम हुने चिकित्सकहरूको भनाइ छ। मुख तथा दन्तरोगको कारण र उपचारबारे विशेषज्ञसँगको संवादका साथै शारीरिक तथा मानसिक रूपमा स्वस्थ हुन हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विशेषज्ञसँगको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com, नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौं। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौं। आजका लागि हामी सबैलाई स्वस्थ जीवन कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।